डियर स्टुडेन्ट नमस्कार। हजुरहरूलाई चाहिँ नेपाल म्याथमेटिक्स क्लासेसमा हजुरहरूलाई चाहिँ स्वागत छ। डियर स्टुडेन्ट्स, आज यो क्लासमा म चाहिँ मिन डिभिएसन टपिकको बारेमा चाहिँ हामी डिस्कस गर्नेछौँ। डियर स्टुडेन्ट्स, मिन डिभिएसन भनेको के हो? डियर स्टुडेन्ट्स, आज हामी यसको बारेमा चाहिँ स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स, मिन डिभिएसन if it is an absolute value, absolute measure of dispersion. It is also known as average deviation. Distance. It is an absolute measure of dispersion. यसले के गर्छ भन्ने डिस्पर्सन भनेको अब्सोल्युट मेजर, अब्सोल्युट भनेको डिस्टेन्स के हुन्छ भने यो एउटा नेगेटिभमा जुन हाम्रो डाटाहरूको बीचमा जुन एउटा फैलावट जुन हुन्छ, जुन एउटा विस्तार जुन हुन्छ, जुन एउटा असमानता हुन्छ, त्यो असमानता माइनसमा पनि आउन सक्छ, प्लसमा पनि आउन सक्छ। प्लसमा आएको छ भने इट्स ओके। यदि माइनसमा छ भने त्यसलाई के गर्छ भने अब्सोल्युटले के गर्छ भने त्यसले माइनसमा रहेको टर्मलाई यसले के बनाउँछ भने पोजिटिभ बनाइदिन्छ। मेन यसमा यसको महत्त्व रहेको हुन्छ। अब्सोल्युट मेजर अफ डिस्पर्सन। कुनै पनि हामी डाटा लिन्छौँ, त्यो डाटामा सेन्ट्रल भ्यालुबाट त्यो डाटामा कतिको रेन्ज छ, कतिको विस्तार छ, कतिको चाहिँ असमानता छ, कतिको चाहिँ फैलावट छ, कतिको चाहिँ कस्तो बनावट छ जस्ता कुरालाई मेजर गर्ने काम कसले गरेको हुन्छ भने डिस्पर्सनले गरेको हुन्छ। अब डिस्पर्सनभित्र त्यो काम हुन्छ। अब डिस्पर्सनलाई नै मध्यनजर राखी हामी के गर्छ, मिन डिभिएसन हामी निकाल्छौँ कि यो वास्तवमा त्यो चाहिँ सेन्टर भ्यालुबाट त्यो कतिको रेन्जमा छ, त्यो भ्यालु वास्तवमा कतिको त्यो डाटामा भनेको कतिको विस्तार छ भने जस्ता कुराको बारेमा चाहिँ हामीले मिन डिभिएसनबाट निकाल्न सक्छौँ। डिस्टेन्स अझ पनि हामी दुईवटा फर्मुला यसको डिफिनेसनबाट हामी अझ क्लियर हुन्छौँ। डिस्टेन्स अर्को चाहिँ द mean deviation or absolute deviation is measure of dispersion. यो डिस्पर्सनलाई मेजर गर्छ which is based upon deviation को आधार मानी यसले के गर्छ भने द एभरेज value from median
और मोड। डियर स्टुडेन्ट्स, यो डिफिनेसनले के भन्न खोजेको छ भने जस्तै कि द मेन डिभिएसन जुन हुन्छ वा यसलाई मेन डिभिएसन वा अब्सोल्युट डिभिएसन पनि हामी भन्छौँ। अब्सोल्युट डिभिएसन इज मेजर अफ डिस्पर्सन। यसले के गर्छ भने के काम गरेको हुन्छ भने डिस्पर्सन जुन छ भने त्यो डाटामा जति डिस्पर्सन छ त्यो डिस्पर्सनलाई निकाल्ने काम कसले गरेको हुन्छ भने अब्सोल्युट डिभिएसनले गरेको हुन्छ अर्थात् मिन डिभिएसनले गरेको हुन्छ। त मिन डिभिएसन, अब मिन डिभिएसन माने यो अब्सोल्युट जुन वर्ड आएको छ भने त्यही भने अघि भनेको माइनसलाई प्लस बनाउनको लागि यो वर्ड युज भएको छ। विच इज बेस्ड अपन डिभिएसन। डिभिएसन भनेको फरक भनेको त्यो मिनबाट वा मिडियनबाट वा मोडबाट, यानी कि जुन सेन्टर भ्यालुबाट त्यो डाटामा कतिको फैलावट छ, कतिको चाहिँ एस्केटेडनेस छ, त्यसलाई आधार मानि के गर्छ भने मिन डिभिएसनले के गर्छ भने त्यसको बीचको रिलेसनलाई निकाल्ने काम गरेको हुन्छ। एक्चुअली भ्यालु निकाल्ने काम गरेको हुन्छ कि वास्तवमा त्यो डाटामा कतिको फैलावट छ, कतिको असमानता छ, कतिको समानता छ, कतिको चाहिँ एस्केटेडनेस छ, स्पिड छ, त्यो भनेको के छ भने जस्ता कुरा पत्ता लगाउने हामी मिन डिभिएसनको काम गरेको हुन्छ र आधार मानेको हुन्छ। केबाट त मिनबाट पनि यसलाई मिन डिभिएसन हामी निकाल्न सक्छौँ, मिडियनबाट पनि मिन डिभिएसन आउँछ वा मोडबाट पनि मिन डिभिएसन आउँछ। डियर स्टुडेन्ट्स, यो कुरालाई हामीले एकदमै याद राख्नुपर्छ कि यो मिन डिभिएसन जुन हुन्छ भने मिडियनबाट पनि आउँछ, मिनबाट पनि आउँछ र मोडबाट पनि के हुन्छ भने मिन डिभिएसन आउँछ। मिन डिभिएसनमा यो जुन वर्ड छ भने धेरै नै इम्पोर्टेन्ट वर्ड छ। यो भनेको पोजिटिभ वर्ड हो। यसले के हुन्छ भने जुन डाटा दिएको हुन्छ त डाटाको बिचमा जुन रेन्ज छ त्यो रेन्ज नेगेटिभमा छ भने त भनेको त्यसलाई पोजिटिभ बनाएर अनि त्यसपछि के हुन्छ मिन डिभिएसन चाहिँ हामी निकाल्छौँ। र डिस्टेन्स अदर वर्डमा पनि हामी के बुझ्न सक्छौँ भने डिस्पर्सन नलेखौँ, मिन डिभिएसन पढिरहेछौँ। त मिन डिभिएसन इज डिफाइन्ड एज, हामी यसलाई डिफाइन गर्न सक्छौँ द अर्थमेटिक mean of the absolute value of deviation such that positive, अघि मैले भनिसकेको छु डियर स्टुडेन्ट्स, अब्सोल्युट भनेको पोजिटिभ डिभिएसन of the items डियर स्टुडेन्ट्स, मैले भनिसकेको छु मेन डिभिएसन इज डिफाइन्ड। यसले परिभाषित के गर्छ एज, जस्तै कि द अर्थमेटिक मिन अफ द अब्सोल्युट भ्यालु, यानी कि अर्थमेटिक मिनबाट अब्सोल्युट भ्यालु निकाल्छौँ पोजिटिभ भ्यालु अफ डिभिएसन भनेको फरक डिस्टेन्स, त्यो भनेको मिन र त्यो डाटाको मिनबाट त्यो डाटाको फरक सच द्याट पोजिटिभ डिभिएसन, यानी कि पोजिटिभ डिभिएसन बनाए अनि जुन हामी निकाल्छौँ भने त्यसलाई के भन्छ भने जुन हाम्रो डाटा हुन्छ त्यो डाटालाई जब हामी सिम्प्लिफाई गरेर निकाल्छौँ त्यो भनेको हाम्रो के हुन्छ भने मिन डिभिएसन हुन्छ। त्यो डिस्टेन्स अब चाहिँ हामीले एक सिरिजको बारेमा चाहिँ हामी स्टडी गर्नेछौँ। डियर स्टुडेन्ट्स, 3वटा सिरिज हुन्छ। 3वटा सिरिजमा चाहिँ हामी के हुन्छ भने स्टडी गर्छौँ। 3वटा सिरिजमा पहिलो चाहिँ हामी सिरिज के एप्लाई गर्छौँ भने जस्तै कि मिन डिभिएसन फ्रम द मिन हामी स्टडी गर्छौँ। मिन
mean deviation from mean mean deviation from mean हामी मिनबाट के निकाल्छौं भने mean deviation हामी निकाल्न गइरहेका छौं सिरिज तीनटा सिरिजबाट। अब तीनवटा सिरिज निकाल्नु भन्दा पहिला हामीले के गर्छौं भने पहिला इन्डिभिजुअल सिरिज आउँछ अनि इन्डिभिजुअल सिरिजको फर्मुलाहरु के हुन्छ भने त्यो हामी निकाल्छौं त। इन्डिभिजुअल कुन सिरिज भनेको इन्डिभिजुअल सिरिज जुन हाम्रो छ इन्डिभिजुअल सिरिज जुन छ त्यो सिरिजमा मिनको फर्मुला हामीसँग के छ भने समेसन x डिवाइड n यो मिनको फर्मुला हो डियर स्टुडेन्ट्स। अब मिन डिभिएसनको फर्मुला के हुन्छ भने समेसन मोडुलस अब्सोल्युट d बाई n हुन्छ वेयर जहाँ d कहाँबाट आउँछ डियर स्टुडेन्ट d इज द deviation from x minus x different x mean यो भनेको मिन जुन हामी यो मिन निकाल्छौं त्यो मिन र डाटामा जुन आइटम दिएको हुन्छ अब्जर्भेसन गरेको जति डाटा हुन्छ त्यो भनेको x ले रिप्रेजेन्ट हुन्छ। अब डिस्टेन्स कोएफिसिएन्ट अफ मिन आउँछ कोएफिसिएन्ट अफ मिन डिभिएसन कोएफिसिएन्ट अफ मिन डिभिएसन को फर्मुला डिस्टेन्स के हुन्छ भने जस्तै कि अब हामीसँग आइसक्यो के भने मिन डिभिएसन र डिभाइड यो भनेको मिन हो। अब यो तीनवटै कन्डिसन एप्लाई गरेर तीनवटै फर्मुला एप्लाई गरेर हामी एउटा व्यक्तिगत इन्डिभिजुअलको हामीले के गर्छौं भने स्टडी गर्छौं। अब इन्डिभिजुअलको एउटा एक्जाम्पल हामी लिन्छौं र त्यो एक्जाम्पललाई हामी सोल्भ गर्छौं। डियर स्टुडेन्ट्स अब एक्जाम्पल हाम्रो के रहेको छ भने जस्तै हामी एउटा एक्जाम्पल लिएछौं एक्जाम्पल 35 x is represent of observation of the item x is equal to 35 38 39 40 42 डिस्टेन्स यस प्रकार छ। हामी फर्स्ट स्टेपमा हामीले के गर्नु पर्यो भने कि हामीले मिन निकाल्नु पर्यो डिस्टेन्स के निकाल्नु पर्यो भने मिन निकाल्नु पर्यो। अब डिस्टेन्स जब हामी यसको मिन निकाल्छौं त यसको मिन यो जुन डाटाको मिन जब हामी निकाल्छौं डिस्टेन्स यो मिनमा के हुन्छ भने हामीले थाहा छ कि जब हामीले यस सबैलाई प्लस गरिदिन्छौं र टोटल नम्बरले के गरिदिन्छौं भने डिभाइड गरिदिन्छौं टोटल नम्बरले के गर्छौं डिभाइड गर्छौं 1 2 3 4 5 ले डिभाइड गर्छौं। अब डिस्टेन्स यो जोड्यो भने कति आउँछ भने सबैलाई एडिसन गर्यो भने 194/5 आउँछ अनि यसलाई सिम्प्लिफाई गर्यो भने 38.8 डिस्टेन्स यो हाम्रो मिन हो। के हो त यो हाम्रो मिन हो। अब मिनबाट हामीले यो टेबल बनाउनु पर्छ। अब सेकेन्ड फर्मुला मिन डिभिएसन निकाल्नको लागि हामीले के गर्नु पर्यो त यहाँ d निकाल्नु पर्यो त d इज द डिफरेन्ट बिट्विन x मिन डिस्टेन्स यो जुन छ हाम्रो यो 35 38 र चाहिँ 39 र 40 र 42 यहाँ भनेको d निकाल्नको लागि 35 माइनस 38.8 38 माइनस 38.8 र 39 माइनस 38.8 and 40 minus 38.8 and 42 minus 38.8 डिस्टेन्स हाम्रो प्रोसेस यो रहेको छ। अब यसबाट हामीले जब माइनस गर्छौं त माइनस यो आउँछ कति भने हाम्रो 3.8 यहाँ आउँछ हाम्रो माइनस 0.8 र यहाँ हाम्रो प्लस हुन्छ 0.2 यहाँ आउँछ 1.2 यहाँ आउँछ 3.2 डिस्टेन्स। अब हेरौँ त यो हाम्रो d आयो। अब मैले यहाँ के गरेछु भने अलरेडी यसलाई म अब्सोल्युट भ्यालु युज गरिदिएको छु। अब्सोल्युट भ्यालु युज गरिदिएको छु भने
हाम्रो त आएको छ माइनस अनि एब्सोल्युट भ्यालुले के गर्छ पोजिटिभ बनाइदिन्छ अनि जब पोजिटिभ बनाइदिन्छ भने यो जुन माइनस आएको छ भने यो के हुन्छ त प्लस भएर जान्छ या त एउटा अझ टेबल यहाँ बनाइदिनु वा यसैलाई के गर्नु भने जुन नेगेटिभ आएको छ त्यसलाई पोजिटिभ बनाएर लेख्नुस् इट्स ओके नो प्रब्लम त म यहाँ के गरिदिन्छु भने पोजिटिभ बनाइदिन्छु अब डिस्टेन्स यहाँबाट म यसलाई सोल्भ गर्छु भनेको सम गर्छु सम इक्वल टु कति आउँछ डिस्टेन्स 9.2 डिस्टेन्स दिस इज द सम अफ द डेभिएसन दिस इज द सम अफ एब्सोल्युट भ्यालु दिस इज द सम अफ एब्सोल्युट भ्यालु र फर्मुला हाम्रो के छ सम अफ डेभिएसन डिभाइड एन डिस्टेन्स अब चाहिँ हामीले यहाँ निकाल्न सक्छौं के निकाल्न सक्छौं भने m mean deviation is equal to formula summation d by n is equal to 9.2 by n भनेको 5 अनि यो डिस्टेन्स 1.84 this is the first answer and CMD coefficient of mean deviation is equal to अब mean हामीसँग mean deviation कति छ भन्ने यति आएको छ र यो भनेको mean अब डिस्टेन्स यहाँ भनेको 1.84 डिभाइड अनि 38.8 इक्वल टु 0.047 दिस इज द रिक्वायर्ड एन्सर डिस्टेन्स हाम्रो यो जुन थियो भने एउटा सिरिज कुन सिरिज थियो भने इन्डिभिजुअल सिरिज तीनवटा सिरिजमा हामी स्टडी गर्नेछौं मिन डिभिजन फ्रम मिन डिभिजन फ्रम मिन डिभिजन फ्रम मिन र त्यसपछि हामी मेडियनमा इन्टर गर्छौं त डिस्टेन्स यो हाम्रो थियो के त मिन डिभिजन फ्रम मिन को इन्डिभिजुअल सिरिजबाट र जसमा कोएफिसिएन्ट पनि हामी निकाल्यौं अब चाहिँ हामी स्टडी गर्छौं यसैको डिस्क्रिट सिरिज हामी स्टडी गर्छौं